अङ्कमा या 5औं वर्णमा आएको छु जुन चाहिँ हे हो। which is number 5. त्यो 5 अङ्क यसले 5 अङ्क जनाउँछ। In 1 Samuel 17 verse 38 to 40, पहिलो सामुएल 17 को 38 देखि 40 सम्म Samuel is trying to put his armor on David. अनि त्यसपछि सामुएल राजाले चाहिँ उसको हात हतियार चाहिँ दाउदको माथि दाउदलाई लगाऊ भनेर हाल्न To खोजिरहेको go and fight Goliath. गोलायतसँग गएर लड्नको लागि। And David said, I cannot go with your armor because I have not yet experienced how to fight in your armor. अनि दाउदले भन्छ कि मैले चाहिँ तपाईँको हात हतियार लगाएर जान सक्दिनँ किनभने मैले यसमा चाहिँ तालिम प्राप्त पाएको छैन म यो हात हतियार लगाउनको लागि भन्छ। And he took his 5 stones अनि उसले चाहिँ आफ्नो 5 वटा ढुङ्गाहरू ल्यायो। and he went and he successfully defeated Goliath. त्यसपछि गएर उसले चाहिँ गोलियतलाई चाहिँ जित्यो। What does 5 mean? 5 भनेको चाहिँ के रहेछ? It is the grace of God. यो भनेको चाहिँ परमेश्वरको अनुग्रह रहेछ। Grace means you doing something with God's ability. अनि अनुग्रह भनेको चाहिँ के हो? तपाईले के काम गर्नुहुन्छ तर परमेश्वरको अनुग्रहद्वारा तपाईले गर्नुहुन्छ त्यो। Okay? When you do it in your own strength, that means there's no grace. अनि तपाईले आफ्नै शक्तिमा गर्नुहुन्छ भने त्यसमा के अनुग्रह भएन नि त्यसमा। So anytime you see the number 5 in the Bible, it's talking about the favor of God. अनि जब पनि तपाईले 5 नम्बर या अङ्क 5 तपाईले बाइबलमा भेटाउनुहुन्छ भने त्यो चाहिँ परमेश्वरले दिनुभएको कृपा या अनुग्रहको बारेमा लेखेको हुन्छ। 1 Samuel 16:22. पहिलो सामुएल 16 को 22 मा The 5th time David's name is mentioned, पाँचौं चोटी जब दाउदको नाम बोलेको छ, Saul sent to Jesse saying, let David stand before me, he has found favor in my sight. अनि त्यसपछि साउलले भन्छ कि जब दाउदलाई मेरो अगाडि बोलाऊ किनभने उसले चाहिँ मेरो आँखाको अगाडि कृपा पाएको छ। Yes. So when he got grace, जब उसले कृपा पायो he was able to stand before Saul. अनि साउलको अगाडि पनि उभिन सक्यो, उसले अनुग्रह पायो नि त साउलको आँखामा, त्यही भएर। Okay. But in Genesis 6:8, तर उत्पत्ति 6 को 8 मा Noah found favor in the eyes of the Lord. नोआले पनि परमेश्वरको आँखाको अगाडि अनुग्रह पायो। The word favor is the number 5, grace. अनि यो अनुग्रह भनेको चाहिँ 5 अङ्क 5 लाई जनाउँछ जुन चाहिँ अनुग्रह परमेश्वरको अनुग्रह। What is the favor of God? यो चाहिँ परमेश्वरको अनुग्रह भनेको के हो त? Noah was not killed नोआ चाहिँ मारिएको थिएन with his family. उसको परिवारसँग, The rest of the world was killed. अनि सारा संसार मारियो उसको परिवार बाहेक। So God gave Noah grace. त्यही भएर परमेश्वरले नोआलाई चाहिँ अनुग्रह दिनुभयो। Number 5 is the number for grace. अनि अङ्क 5 चाहिँ के को अङ्क हो? अनुग्रहको अङ्क हो। When we look at Leviticus chapter 1, chapter 2 and chapter 3, जब हामीले लेवी 3, 5 र no, chapter 1 till chapter 2 till chapter 3, Oh. 3 chapters. लेवी 1, 2, 3 हामीले हेर्यो भने चाहिँ तीनटा अध्याय हेर्यो भने चाहिँ It's talking about 5 offerings. यहाँ चाहिँ 5 प्रकारका भेटीहरू भनेर लेखेको छ। The first offering पहिलो भेटी चाहिँ is called O Lamb offering. ओ ल्याम भेटी चाहिँ, And this offering is, यो भेटी चाहिँ it basically means I am justified by God as if I did not sin. अनि यो भेटी चाहिँ कस्तो भेटी भन्दामा म चाहिँ परमेश्वरको अगाडि एकदम न्यायमुक्त छु, मैले केही पनि गरेको छैन भने जस्तो न्याय Okay, पाएको। God has taken away all my sins. मेरो पाप सबै लिनु भइसकेको छ उहाँले। I am clean just like म त Jesus येशू जस्तै शुद्ध भइसकेको because Jesus made me clean. किनभने येशूले मलाई शुद्ध बनाउनु भएको छ। Second offering यो दोस्रो भेटी चाहिँ is called Mincha offering. मिन्चा भेटी चाहिँ, This means to make us holy. यो भनेको चाहिँ हामीलाई पवित्र बनाउनु। Now with this offering, यो भेटीले चाहिँ I get the holiness of Christ. I'm not only pure and clean, now I become holy just like Jesus is holy because I got His holiness. अनि उहाँ जस्तै पवित्र हुने, किनभने उहाँ पवित्र हुनुहुन्छ, त्यो उहाँको पवित्रता चाहिँ म भित्र आएको छ अब भनेको। The third offering तेस्रो भेटी चाहिँ is called Shelamim offering. सेलमिम भेटी। Shelamim offering means this, सेलमिमको अर्थ चाहिँ यस्तो हो, means fellowship, यो भनेको चाहिँ संगति, meaning I am having fellowship with God in prayer. अनि म चाहिँ परमेश्वरसँग चाहिँ प्रार्थनामा संगति गरिरहेको छु भनेको। Okay, so the third offering or the third stone of grace is the grace to be able to pray. अनि
तेस्रो भेटी या तेस्रो ढुङ्गाको अनुग्रहले हामी प्रार्थना गर्न सक्छौँ परमेश्वरसँग, त्यही हामीलाई अनुग्रह। The fourth type of offering अनि चारौँ प्रकारको भेटी is चाहिँ called the chatat offering. चतात भेटी हो। What does that mean? यसको अर्थ चाहिँ के हो It भन्दा means that we are put together, conformed to be with one another. अनि यो चाहिँ हामीहरूलाई सँगै बनाएको छ ताकि हामी सँगै एकअर्कासँग मिलेर बस्न सकौँ भनेर। Like if you cut a hand off, it'll die. But if you stitch a hand back, if it's cut off, it'll live. तपाईँले हात काटेर साइडमा राखिदिइराख्नुभयो भने त्यो मर्छ त्यो त्यत्तिकै। तर त्यो काटेको हातलाई फेरि ल्याएर जोडेर फेरि त्यसलाई सिलाइ गर्नुभयो भने त्यो हात चाहिँ टाँका लाउनुभयो भने त्यो हात फेरि बाँच्न सकिन्छ। Meaning त्यो भनेको that चाहिँ we are conformed with one another, the body of Christ. We are part of the body of Christ. त्यो भनेको चाहिँ हामी चाहिँ क्रिस्टको शरीरहरू हो, एकअर्कालाई चाहिन्छ हामीलाई। The fifth stone अनि पाँचौँ पत्थर of grace अनुग्रहको ढुङ्गा is the asham offering. आसाम भेटी हो यो चाहिँ। This is transformation. यो भनेको चाहिँ पुनरुत्थान गर्ने। I will be transformed म पुनरुत्थान हुन्छु and I can bring change in my world. अनि म चाहिँ मेरो संसारलाई पनि In my world. मेरो संसारलाई पनि मैले पुनरुत्थान गर्छु। In my workplace, अनि मेरो कामको ठाउँमा, even my family place, मेरो परिवारको ठाउँमा, my church, मेरो मण्डलीमा, everywhere. म जहाँ पनि परिवर्तन गर्न The सक्छु। last offering is I will bring heaven to earth through me. अनि मेरो अन्तिमको भेटी चाहिँ यो हो कि म स्वर्गलाई पृथ्वीमा ल्याउँछु मेरो द्वारा। Okay, so there are the 5 offerings. यो चाहिँ पाँचवटा भेटीको बारेमा। Leviticus 1 to 3, if you go and study, then you will get the understanding of number 5. अनि लेवी 1 देखि 3 अध्यायसम्म तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँले 5वटा भेटीहरूको बारेमा पनि अनि यो अङ्क 5 को बारेमा चाहिँ एकदम राम्ररी बुझ्नु। How to live in God's grace. येशूको अनुग्रहको मुनि चाहिँ कसरी बस्ने, How to live in God's ability. अनि येशूको उहाँको कामहरूद्वारा चाहिँ कसरी बस्न सक्ने। His grace means His strength. उहाँको अनुग्रह भनेकै उहाँको शक्ति हो। Okay? In our strength, we always fail. हाम्रो शक्तिमा चाहिँ हामी जहिले पनि चुक्न सक्छौँ, But in God's grace, we always win. तर परमेश्वरको अनुग्रहमा चाहिँ हामी जहिले पनि जित्न सक्छौँ। Yeah.